नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 6 विषय गणित एकाइ 3 मा रहेको क्षेत्रमिति अन्तर्गत पाठ 10 परिमिति, क्षेत्रफल र आयतनमा आज हामी क्षेत्रफलको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, क्षेत्रफल अर्थात् हामी आज आयत र वर्गको क्षेत्रफलको बारेमा छलफल गर्न गइरहेका छौं। अब क्षेत्रफल भनेको के होला? एकपटक स्मरण गर्नुस् त, क्षेत्रफल भने बित्तिकै हामी के बुझ्छौं होला? हो, पक्कै पनि हामी क्षेत्रफल भन्ने बित्तिकै समतल सतहमा वस्तुको कुनै सतहले ओगटेको ठाउँलाई सो सतहको क्षेत्रफल भनिन्छ। क्षेत्रफललाई वर्ग एकाइमा लेखिन्छ। जस्तै हेर्नुस् त, यो किताब छ हो। अब यो बुकमा हाम्रो यहाँ के छ भन्दा यो आयताकार सतह यहाँ देख्न सक्नुहुन्छ। अब यो पुस्तकको आयताकार सतहको क्षेत्रफल कति भन्यो भने समतल सतहमा यसले कति ठाउँ ओगटेको छ त्यो नै के हुन्छ त भन्दा यो वस्तुको सतह, कुनै सतहले ओगटेको जुन भाग छ यसैलाई नै यो सतहको क्षेत्रफल भनिन्छ। अब यो क्षेत्रफललाई वर्ग एकाइमा लेखिन्छ। अब हेर्नुस् त, यहाँ क्षेत्रफल भन्ने बित्तिकै कुनै पनि वस्तुको सतहको क्षेत्रफल कति छ भन्नु, त्यो समतल सतहभित्र एक वर्ग एकाइका कतिवटा वर्गहरू अटाउँछन् भनेर गणना गर्नु हो। हेर्नुस् त, यहाँ के देख्न सक्नुहुन्छ? यो वर्गकार वर्ग देख्न सक्नुहुन्छ, जुन एक एक एकाइ छ। यो एकाइ सेन्टिमिटरमा पनि हुन सक्छ, मिटरमा पनि हुन सक्छ, हो, किलोमिटरमा पनि हुन सक्छ। भने यो वर्गले ओगटेको ठाउँलाई हामी के भन्छौँ भन्दा एक वर्ग एकाइ अर्थात् एक स्क्वायर सेन्टिमिटर, 1 स्क्वायर युनिट भन्छौँ हामीले। हेर्नुहोस् है, अब सेन्टिमिटर छ भने 1 स्क्वायर सेन्टिमिटर, मिटर छ युनिट भने 1 स्क्वायर मिटर भन्छौँ। अब आज हामी आयताकार, हेर्नुहोस् त, यहाँ आयताकार सतह देख्नुभएको छ जसको लम्बाइ 2 सेन्टिमिटर र चौडाइ 1 सेन्टिमिटर भएको आयताकार सतह छ। यो आयताकार सतहभित्र एक वर्ग सेन्टिमिटरका दुईवटा वर्गहरू देख्न सक्नुहुन्छ। भनेपछि यो दुईटा वर्गले ओगटेको भाग नै यो आयताकार सतहको क्षेत्रफल भयो। भनेपछि यहाँ दुईटा वर्गाकार कोठाहरू छन्। भनेपछि यसको क्षेत्रफल 2 के भयो त 2 cm स्क्वायर भयो। 2 के भयो त वर्ग सेन्टिमिटर भयो। अब यसैलाई हामीले सूत्रबाट यसको लम्बाइ र चौडाइको गुणनफल गर्यो भने पनि 2 × 1 गर्यो भने 2 स्क्वायर सेन्टिमिटर आउँछ। यसरी कोठा गनेर पनि हामी क्षेत्रफल पत्ता लगाउन सक्छौँ। वर्गाकार कोठा, कुनै पनि आयताकार सतहले कति भाग ओगटेको छ त्यसमा कतिवटा वर्ग सेन्टिमिटरका अथवा वर्ग एकाइका वर्गाकार कोठाहरू छन्, त्यो कोठाहरू कतिवटा छ त्यति नै के हुन्छ, क्षेत्रफल हुन्छ। यो चाहिँ कोठा गने वर्गाकार कोठा गनेर भयो भने अर्को त्यसैको लम्बाइ र चौडाइको गुणनफल पनि त्यसको के हुन्छ, क्षेत्रफल हुन्छ। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसपछि हो, यसमा 3 सेन्टिमिटर लम्बाइ र 2 सेन्टिमिटर चौडाइ भएको आयताकार सतहहरू यहाँ देख्न सकिन्छ। यो आयताकार सतह 3 सेन्टिमिटर लम्बाइ र 2 सेन्टिमिटर चौडाइ भएको आयताकार सतहमा के छ भन्दा एक वर्ग सेन्टिमिटरका 1 2 3 4 5 6 वटा वर्गहरू छ। अर्थात् यो आयताकार सतहको क्षेत्रफल 6 cm स्क्वायर भयो। अब यसैको लम्बाइ र चौडाइको गुणनफल गर्यो भने हाम्रो कति आउँछ, 3 सेन्टिमिटर टाइम्स 2 cm गर्यो भने 6 स्क्वायर सेन्टिमिटर हुने भयो। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ आयताकार सतह जसको लम्बाइ 4 सेन्टिमिटर छ र यसको चौडाइ 2 सेन्टिमिटर छ। अब यसमा एक वर्ग सेन्टिमिटर भएका कोठाहरूको सङ्ख्या 1 2 3 4 5 6 7 8 वटा कोठाहरू ओगटेको छ। 8 वटा कोठाहरू यहाँ अटेको छ। भनेपछि यसको क्षेत्रफल वर्गाकार कोठा गर्दाखेरि कति भयो, 8 स्क्वायर सेन्टिमिटर भयो। र यसैलाई हामीले यसको लम्बाइ र चौडाइलाई गुणन गर्यो भने यसको गुणनफल 8 cm स्क्वायरै आयो, एउटै आउँदो रहेछ। त्यस्तै यहाँ देख्न सक्नुहुनेछ आयताकार सतह जसको लम्बाइ 5 सेन्टिमिटर छ र चौडाइ 2 सेन्टिमिटर छ, जहाँ के छ, एक वर्ग सेन्टिमिटरका 1 2 3 4 5 10 वटा वर्गाकार कोठाहरू छ। भनेपछि यो आयताकार सतहको क्षेत्रफल 10 स्क्वायर सेन्टिमिटर भयो।
अब यसैलाई हामीले यसको लम्बाइ र चौडाइलाई गुणन गर्यो भने गुणनफल कति आउँछ त 10 cm²। यसरी हामी के भन्न सक्छौँ भन्दा कुनै पनि आयताकार सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने हामीले वर्गाकार कोठा पनि गरेर पत्ता लगाउन सक्दो रहेछौँ र अर्को के त भन्दा त्यसको लम्बाइ र चौडाइको गुणनफलबाट पनि पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसको आधारबाट हामी भन्न सक्छौँ आयतको क्षेत्रफल, हेर्नुहोस् त एरिया अफ रेक्ट्याङ्गल, कुनै यो आयताकार छ, अब यसको मानौँ लम्बाइ कति छ यल छ, हेर्नुहोस् है, चौडाइ कति छ बी छ भने यो आयतको क्षेत्रफल कति हुनुभयो त भन्दा आयतको क्षेत्रफल A = लम्बाइ गुणा चौडाइ यल टाइम्स बी भनेर हामी भन्न सक्छौँ अघि नैको छलफलबाट पनि। यसरी कुनै पनि आयतको क्षेत्रफल कति रहेछ भनेर पत्ता लगाउनु पर्यो भने यसको लम्बाइ र चौडाइको गुणनफल रहेछ। यहाँ पनि हामीले यसको लम्बाइ र चौडाइको गुणनफल हामीले नापेर गुणन गर्यो भने यसले ओगटेको भागको क्षेत्रफल आउँछ। त्यस्तै विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त यहाँ आयतको क्षेत्रफल, यहाँ एउटा आयत दिएको छ जसको लम्बाइ 8 सेन्टिमिटर छ, त्यस्तै यसको चौडाइ कति छ त भन्दा 3 सेन्टिमिटर छ। यसको क्षेत्रफल कति हुन्छ होला यहाँलाई पक्कै पनि याद छ। क्षेत्रफल भन्ने बित्तिकै यहाँ एकाइ के दिएको छ सेन्टिमिटर छ भनेपछि अब यहाँ 1 वर्ग सेन्टिमिटरका कतिवटा वर्गाकार कोठाहरू अर्धछन् भनेर कोठा गणना गरेर पनि हामी पत्ता लगाउन सक्छौँ। एकपटक हेरौँ त, यहाँ वर्गाकार कोठाहरू यहाँ देख्न सक्नुहुनेछ हो। यो 1 वर्ग सेन्टिमिटरका कतिवटा वर्गाकार कोठाहरू छन् 1 2 3 4 5 6 7 8 16 24 वटा छ। यसको क्षेत्रफल कति भयो त 24 स्क्वायर सेन्टिमिटर छ भनेर हामी भन्न सक्छौँ। यसैलाई सूत्रबद्ध रूपबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। यहाँ यो आयतको लम्बाइ 8 सेन्टिमिटर छ, चौडाइ 3 सेन्टिमिटर छ, अनि क्षेत्रफल कति यहाँलाई थाहा छ नि है। सूत्रबाट गर्दाखेरि आयतको क्षेत्रफल के हुन्छ लम्बाइ गुणा चौडाइ यल टाइम्स बी हुने भयो। अब लम्बाइ र चौडाइ गुणनफल गरौँ 8 × 3 गर्दाखेरि 24 स्क्वायर सेन्टिमिटर भयो यसको क्षेत्रफल। विद्यार्थी भाइ बहिनीहरू, यसरी कुनै पनि आयतको क्षेत्रफल पत्ता लगाउनको लागि हामी दुई तरिकाबाट गर्न सक्दो रहेछौँ। एउटा वर्गाकार कोठाहरू गणना गरेर हो र अर्को लम्बाइ गुणा चौडाइ यल टाइम्स बी गरेर पनि पत्ता लगाउन सक्छौँ। त्यस्तै हेर्नुहोस् त वर्गको क्षेत्रफल एरिया अफ स्क्वायर। अब वर्ग भन्ने बित्तिकै यहाँलाई थाहा छँदैछ लम्बाइ र चौडाइ बराबर भएको आयत हुन्छ त्यसलाई हामी के भन्छौँ वर्ग भन्छौँ। अब वर्गको क्षेत्रफल हेर्नुहोस् त अघि हामी जसरी आयत गऱ्यौँ त्यस्तै तरिकाबाट यहाँ गर्न सक्छौँ। यो वर्गाकार सतहको यहाँ दिएको छ जसको लम्बाइ र चौडाइ के हुन्छ त बराबर हुन्छ। यहाँ लम्बाइ र चौडाइ दुवै के छ त बराबर छ। यो वर्ग पनि एउटा के हो भन्दा आयत हो। कस्तो आयत हो त भन्दा लम्बाइ र चौडाइ बराबर भएको आयत हो वर्ग भनेको पनि। अब वर्गाकार सतहको लम्बाइ र चौडाइ के हुन्छ त बराबर हुन्छ यल = बी हुन्छ भनेपछि वर्गाकार सतहको क्षेत्रफल यल टाइम्स बी। किन भन्दाखेरि अब यो पनि एउटा आयत हो। कस्तो आयत हो त भन्दा आसन्न भुजाहरू बराबर भएको, अर्थात् सबै भुजाहरू बराबर भएको आयत हो। अब यहाँ बी भन्ने ठाउँमा कति छ यल र बी के हुन्छ बराबर। यल बी को ठाउँमा हामीले यल लेख्न सक्छौँ यल टाइम्स यल भनेको यल स्क्वायर हो। अब यसरी विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अघि हामीले आयतको क्षेत्रफल हेर्नुहोस् त आयतको क्षेत्रफल एरिया हामी कसै गऱ्यौँ भन्दा यल × बी गऱ्यो भने एरिया निकालेका थियौँ हो अघि भने। अब वर्गको क्षेत्रफल हामी के गर्न सक्छौँ वर्गको क्षेत्रफल हेर्नुहोस् है। वर्गको क्षेत्रफललाई यल स्क्वायर भनेको ए आउँछ। अब यसबाट यहाँले दुईटा रिलेसन पनि निकाल्न सक्नुहुनेछ। यल टाइम्स बी भनेको एरिया, एरिया भनेको आयतको क्षेत्रफल, लम्बाइ र चौडाइको गुणनफल नै त्यो आयतको क्षेत्रफल हुन्छ। अब कहिलेकाहीँ हामीलाई लम्बाइ एरिया दियो, आयतको एरिया दियो, चौडाइ दियो, लम्बाइ निकाल्नु पर्यो भने हामीले कसरी निकाल्न सक्छौँ भन्दा यल = यहाँ मल्टिप्लाई छ उहाँ डिभाइड, जुन क्षेत्रफललाई चौडाइले भाग गर्यो भने लम्बाइ निस्किन्छ। त्यस्तै यदि एरिया दिएको छ र लम्बाइ दिएको छ भने चौडाइ निकाल्नु पर्यो भने बी = यो एरियालाई
लम्बाइले डिभाइड गर्यो भने आयतको चौडाइ निकाल्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, वर्गको क्षेत्रफल यल स्क्वायर गर्यो भने वर्गको क्षेत्रफल निस्किन्छ। भनेपछि कुनै पनि वर्गको क्षेत्रफल दियो र हामीले त्यसको लम्बाइ निकाल्नु पर्यो, भुजाको लम्बाइ निकाल्नु पर्यो भने यल इक्वल्स टु रुट अन्डर ए गर्छौँ। वर्गमूल गर्यो भने त्यो वर्गको क्षेत्रफल दिएको अवस्थामा वर्गको भुजाको लम्बाइ निकाल्न सकिन्छ। यति बुझिहाल्नु भयो विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नुहोस् त, यहाँ के छ, वर्गको क्षेत्रफल। अब यो वर्गको क्षेत्रफल कति होला हेर्नुहोस् त, लम्बाइ कति छ 3 सेन्टिमिटर छ, चौडाइ कति छ यो पनि 3। यहाँलाई थाहा छ नि, वर्ग भन्ने बित्तिकै लम्बाइ र चौडाइ के बराबर भएको आयत हो। अब यसको क्षेत्रफल कति भन्नको अर्थ यहाँ एकाइ सेन्टिमिटरमा दिएको छ भनेपछि यहाँ 1 वर्ग सेन्टिमिटरका कतिवटा वर्गाकार कोठाहरू अट्छन्, त्यो नै यो वर्गको क्षेत्रफल भयो। हेर्नुहोस् है त, ल हेर्नुहोस् त, 1 वर्ग सेन्टिमिटरका कतिवटा वर्गाकार कोठाहरू यो वर्गभित्र छ त। यहाँ गन्ती गरौँ त, 1 2 3 4 5 6 7 8 9 अनि क्षेत्रफल के हुन्छ, वर्ग एकाइमा हुन्छ, एकाइ के छ सिएममा छ भनेपछि 9 स्क्वायर सेन्टिमिटर भयो। यसरी हामी वर्गाकार कोठाहरू गन्ती गरेर पनि गर्न सक्छौँ र यसलाई सूत्रबाट पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यहाँ वर्गको लम्बाइ कति छ 3 सेन्टिमिटर। अब वर्गको क्षेत्रफल ए हामीले फाइन्ड आउट गर्नुपर्ने छ भने वर्गको क्षेत्रफल यल स्क्वायर द्याट इज 3 स्क्वायर भनेको 3 टाइम्स 3 कति आयो त 9 स्क्वायर सेन्टिमिटर भयो। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले बुझ्नुभएको छ है। अब एउटा प्रश्नतिर जाउँ। हेर्नुहोस् त, प्रश्न नम्बर 1, लम्बाइ 10 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर, 10 सेन्टिमिटर लेन्थ रहेछ, यसको ब्रेथ कति रहेछ 6 सेन्टिमिटर भएको आयतको क्षेत्रफल कति हुन्छ भनेर प्रश्न आयो। अब हामीले बुझिसक्नुभयो होला, यहाँले लम्बाइ र चौडाइ दिएको छ, के निकाल्नु पर्यो आयतको क्षेत्रफल। आयतको क्षेत्रफल भनेपछि के भयो त, एरिया इक्वल्स टु एल इन्टु बी, एल टाइम्स बी भयो। भनेपछि लम्बाइ र चौडाइको गुणनफल नै के रहेछ आयतको क्षेत्रफल भयो। यो आयत भयो जसको लम्बाइ कति छ 10 सेन्टिमिटर, यसको चौडाइ कति छ 6 सेन्टिमिटर छ। अब यसको समाधानतर्फ गयो भने आयतको लम्बाइ 10 सेन्टिमिटर, आयतको चौडाइ 6 सेन्टिमिटर, यसको क्षेत्रफल कति रहेछ भन्नको लागि हामीलाई के चाहियो सूत्र ए इक्वल्स टु एल टाइम्स बी। एल कति छ 10 र 6 को गुणनफल, लम्बाइ र चौडाइको गुणनफल यहाँ लेख्यौँ। अब कति आयो त 60। अब यो के भयो त 60 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। उक्त आयतको क्षेत्रफल 60 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर भन्न सक्छौँ। अब फेरि अर्को प्रश्न हेर्नुहोस् त, लम्बाइ 12 मिटर भएको वर्गको क्षेत्रफल कति हुन्छ भनेपछि हामीलाई के दियो वर्ग दियो। वर्ग दियो भने बित्तिकै के याद गर्नु पर्यो, वर्गको के हुन्छ लम्बाइ र चौडाइ बराबर हुन्छ। अनि क्षेत्रफल, क्षेत्रफल भन्ने बित्तिकै के याद गर्नु पर्यो वर्गको क्षेत्रफल यल स्क्वायर, एरिया के हुन्छ यल स्क्वायर। अब एरिया कसरी निकाल्न सक्छौँ त, ए इक्वल्स टु एल स्क्वायर गर्न सक्छौँ। हेर्नुहोस् त, यो वर्ग भयो जसको लम्बाइ 12 मिटर छ, यसको चौडाइ पनि के छ 12 मिटर नै छ। अब यसलाई वर्गको लम्बाइ यल 12 मिटर छ, यसको एरिया वाट भनेर सोधिएको छ, यो पत्ता लगाउनु पर्ने छ। अब हामी के गर्छौँ भन्दा वर्गको क्षेत्रफल निकाल्ने सूत्र के छ, ए इक्वल्स टु एल स्क्वायर भनेको 12 स्क्वायर, 12 मल्टिप्लाई गर्दाखेरि 144 आयो। कति आयो त 144 स्क्वायर मिटर, मिटर स्क्वायर भयो। बुझ्नुभएको छ नि है। अब आयत भनेपछि लम्बाइ र चौडाइको गुणनफल रहेछ। अब वर्ग भन्ने बित्तिकै लम्बाइ चौडाइ बराबर हुन्छ, त्यही लम्बाइ यल स्क्वायर गर्यो भने एरिया आउँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामी भन्न सक्छौँ उक्त वर्गको क्षेत्रफल यहाँ 144 वर्ग मिटर रहेछ भनेर। अर्को एउटा प्रश्न हेरौँ त, एउटा हेर्नुहोस् है, वर्गाकार चौरको क्षेत्रफल कति छ 121 स्क्वायर मिटर छ भने उक्त चौरको लम्बाइ कति होला। अघि नै के दिएको थियो हामीलाई भुजाको लम्बाइ दिएको थियो भने यहाँ र क्षेत्रफल निकाल्नु पर्थ्यो भने अहिले यहाँ चाहिँ क्षेत्रफल दिएको छ र लम्बाइ निकाल्नु छ। कस्तो क्षेत्रफल छ चौरको भन्दा वर्गाकार, वर्गाकार भनेपछि के भयो लम्बाइ चौडाइ बराबर, क्षेत्रफल दिएको छ, क्षेत्रफल भने के भयो यल स्क्वायर। अब चौरको लम्बाइ कति वर्गाकार चौर, वर्गको क्षेत्रफलको सूत्र याद गर्नु पर्यो, यल स्क्वायर बराबर हामीले ए दिएको छ, लम्बाइ निकाल्न पर्यो हामी के गर्न सक्छौँ रुट अन्डर ए गर्यो भने हामी सजिलै यसको गणना गर्न सक्छौँ। लम्बाइ हेर्नुहोस् त, यसको एरिया
121 मिटर छ, लम्बाइ र चौडाइ LL छ। अब यसलाई हामी के गर्न सक्छौँ, एरिया दिएको छ, चौडाइ हामीले निकाल्नु छ, लम्बाइ अब A बराबर L स्क्वायर भनेको 121, यसरी पनि गर्न सक्छौँ, L स्क्वायर रुट अन्डर स्क्वायर रुट गऱ्यो भने कति आउँछ त 11 मिटर आउँछ। अतः हामी भन्न सक्छौँ उक्त वर्ग चौरको लम्बाइ कति रहेछ त 11 मिटर रहेछ। वर्गमूलकोबाट हामीले सजिलै गणना गर्न सक्छौँ। हेर्नुहोस् त क्षेत्रफल दियो भने त्यसको के निकाल्न सक्यौँ हामीले, लम्बाइ। वर्गाकार चौरको क्षेत्रफल दिएको छ, लम्बाइ निकाल्नको लागि के गर्नुपर्दछ, L बराबर रुट अन्डर A वर्गको क्षेत्रफल। अब हेर्नुहोस् त यहाँ विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 4 मा दिएको छ, तल दिएको चित्रमा छाया परेको भागको क्षेत्रफल निकाल्नुहोस् भनिएको छ। हेर्नुहोस् त छाया पारिएको भाग, यो पहिलो भाग जुन छ यो भागको क्षेत्रफल निकाल्नु पर्यो। अब यहाँले कसरी निकाल्ने, यो कस्तो आकृतिको छ होला, एकपटक स्मरण सम्झिनुहोस् त, यो कस्तो आकृतिको होला। हो पक्कै पनि यो के छ, एउटा ठुलो आयताकार भएको देख्न सक्नुहुन्छ र अर्को के छ, सानो आयताकार छ। भनेपछि यो खाली भाग छ। हेर्नुहोस् है, भनेको ठुलो आयतको लम्बाइ कति छ 6 सेन्टिमिटर छ अनि चौडाइ कति छ 4 सेन्टिमिटर छ। भनेपछि यो आयतको क्षेत्रफल हामीले निकाल्न सक्छौँ। लम्बाइ र चौडाइको गुणनफल गरेपछि निस्किहाल्छ। भने जुन यो खाली भाग छ, यो खाली भाग भएको आकृति कस्तो छ, यो पनि आयताकारको छ। भनेपछि यसको क्षेत्रफल कति भयो त, यसको लम्बाइ र चौडाइको गुणन गर्न सक्छौँ 3 र 2। भनेपछि यसको पुरा सतहको क्षेत्रफलबाट यो खाली भागको क्षेत्रफल घटायौँ भने हामी के निकाल्न सक्छौँ त, यो छाया पारिएको अर्थात् यहाँ पहिलो भाग देखाइएको छ, यसको क्षेत्रफल निकाल्न सक्छौँ। हेर्नुहोस् है, अब यसलाई हामी के गर्छौँ भन्दा ठुलो आयतको लम्बाइ कति छ 6 सेन्टिमिटर, यसको चौडाइ कति छ 4 सेन्टिमिटर छ। अब ठुलो आयतको क्षेत्रफल सूत्र के भयो त, L इन्टु B हो, L र B को गुणनफल भनेको 6 टाइम्स 4 गर्दा 24 स्क्वायर सेन्टिमिटर आयो। त्यो भनेको ठुलो आयतको क्षेत्रफल हामीले गणना गर्यौँ। अब फेरि यो सानो भाग जुन खाली भाग छ यो पनि आयत आकारको छ, आयताकारको छ। यो सानो आयतको पनि हामी क्षेत्रफल निकाल्छौँ। हेर्नुहोस् त, फेरि सानो आयतको लम्बाइ कति छ 3 सेन्टिमिटर, सानो आयतको चौडाइ हामीले के स्मल लेटर जनाएका छौँ यहाँ B 2 सेन्टिमिटर छ। अब सानो आयतको क्षेत्रफल L टाइम्स B अर्थात् 3 टाइम्स 2 गर्दा कति आयो त 6 स्क्वायर सेन्टिमिटर आयो। अब यो सबै भाग भनेको ठुलो आयतबाट यहाँ रहेको खाली भाग घटाइदियो भने यो छाया परेको भाग जुन पहिलो कलरले छाया पारेको छ यसको क्षेत्रफल हामीले निकाल्न सक्छौँ। तसर्थ हो क्यापिटल A भनेको यहाँ के त, ठुलो आयतको क्षेत्रफलबाट यो खाली भागको क्षेत्रफल सानो आयतको क्षेत्रफल घटायो भने छाया परेको भाग 24 माइनस 6 द्याट इज 18 स्क्वायर सेन्टिमिटर आयो। यसरी गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अब फेरि यस्तै अर्को एउटा प्रश्न हेर्नुहोस् त के भनिएको छ। हेर्नुहोस् है, प्रश्न नम्बर 5 मा तल दिएको चित्रमा हेर्नुहोस् है, छाया परेको भागको क्षेत्रफल निकाल्नुहोस् भनिएको छ। हेर्नुहोस् त यहाँ के दिएको छ, पहिला यो सम्झिनुहोस् है। हेर्नुहोस् है, यहाँ के दिएको छ त, हेर्नुहोस् त एउटा ठुलो आयत, ओहो हेर्नुहोस् त यहाँ लम्बाइ कति छ 6 सेन्टिमिटर, चौडाइ पनि कति छ 6 सेन्टिमिटर। भनेपछि त यो के रहेछ, वर्ग रहेछ। हो एउटा वर्ग रहेछ, ठुलो के रहेछ वर्गाकार। अनि भित्र खाली भाग के छ, लम्बाइ कति छ 3 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर। भनेपछि यो खाली भाग के कस्तो रहेछ, खाली भाग आयताकार रहेछ। भनेपछि यो छाया परेको भाग जुन छ यो कसरी हामीले पत्ता लगाउन सक्छौँ त भन्दा कसरी, एकपल्ट सम्झनुहोस् त। हो पक्कै पनि यहाँले ठिक अनुमान गरिसक्नुभयो होला है। यो ठुलो वर्ग जुन छ यो वर्गको क्षेत्रफलबाट यो सानो आयतको क्षेत्रफल घटायौँ भने यो छाया परेको भागको क्षेत्रफल हामीले निकाल्न सक्छौँ। हेर्नुहोस् है त, अब यसको समाधानतर्फ जाउँ। वर्गको लम्बाइ 6 सेन्टिमिटर, अब वर्गको क्षेत्रफल कति भनेको 6 स्क्वायर द्याट इज 36 स्क्वायर सेन्टिमिटर भयो। अब हेर्नुहोस् त सानो आयतको लम्बाइ कति छ 3 सेन्टिमिटर, जुन खाली भाग छ हो यहाँ के छ
खाली भाग 3 सेन्टिमिटर छ, चौडाइ कति छ 2 सेन्टिमिटर छ। हेर्नुहोस् है, सानो आयतको चौडाइ 2 सेन्टिमिटर छ। अब सानो आयतको क्षेत्रफल कति भयो त? हेर्नुहोस् त, सानो आयतको क्षेत्रफल L टाइम्स B। यसरी गर्दा कति आउने भयो त? 3 टाइम्स 2 द्याट इज 6 स्क्वायर सेन्टिमिटर भयो। अब यो वर्गको क्षेत्रफलबाट, यो पुरा क्षेत्रफलबाट यो खाली भागको क्षेत्रफल घटाइदिउँ। यो आयतको क्षेत्रफल घटायौँ भने यहाँ यो छाया पारिएको भागको क्षेत्रफल हामीले निकाल्न सक्छौँ। हेर्नुहोस् त, तसर्थ छाया पारेको भागको क्षेत्रफल भनेको क्यापिटल ए, अर्थात् वर्गको क्षेत्रफलबाट सानो आयतको यो खाली भाग जुन आयताकार छ त्यसको क्षेत्रफल घटायौँ भने हामीले 36 - 6 द्याट इज 30 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँसम्म हामीले आयतको क्षेत्रफल L टाइम्स B, लम्बाइ र चौडाइको गुणनफलबाट हामी निकाल्न सक्छौँ भन्यौँ। त्यस्तै वर्गको क्षेत्रफल भन्ने बित्तिकै L स्क्वायर गरेर निकाल्न सक्छौँ। त्यस्तै यदि लम्बाइ र चौडाइ मध्ये, लम्बाइ चौडाइ र क्षेत्रफलमध्ये कुनै दुईटा दियो, सपोज एरिया दियो भने, एरिया र चौडाइ दियो भने हामी के गर्न सक्छौँ? लम्बाइ, एरियालाई चौडाइले भाग गर्यो भने लम्बाइ आउँछ। त्यस्तै एरियालाई लम्बाइले भाग गर्यो भने चौडाइ आउँछ हो। त्यस्तै वर्गको क्षेत्रफल L स्क्वायर बराबर A, कुनै पनि वर्गको भुजाको लम्बाइ पत्ता लगाउनु पर्यो भने L = स्क्वायर रुट A गर्यो भने त्यो वर्गको लम्बाइ निस्किन्छ। यति टाइम सल्भ गर्यो। अब अर्को प्रश्नतिर जाउँ त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ के भनेको छ पहिला बुझ्नुहोस् है। एउटा आयतको लम्बाइ चौडाइको दोब्बर छ। यहाँ सुन्नुहोस् है, पहिला प्रश्न राम्रोसँग बुझ्नुहोस् है। एउटा आयतको लम्बाइ चौडाइको दोब्बर छ। उक्त आयतको क्षेत्रफल 72 मिटर स्क्वायर भए लम्बाइ र चौडाइ कति कति होला पत्ता लगाउनुहोस् भनिएको छ। पहिलो सेन्टेन्स नै हेर्नुहोस् त, एउटा आयतको लम्बाइ कति छ? लम्बाइ चौडाइको दोब्बर छ। हेर्नुहोस् है, आयतको लम्बाइ त्यहाँ भनेको छ चौडाइको दोब्बर, चौडाइको दोब्बर भनेको छ। हेर्नुहोस् है, पहिला यसलाई बुझाउँ त। अब आयतको लम्बाइ कति छ अरे भन्दा चौडाइको मल्टिप्लाई हो दोब्बर, दुईले गुणन गर्नु पर्यो भनेपछि यदि यहाँ हेर्नुहोस् त, हामीले यहाँ के गर्न सक्छौँ भन्दा यदि चौडाइको के रहेछ दोब्बर, के रहेछ लम्बाइ, लम्बाइ के रहेछ भन्दा चौडाइको दोब्बर भने चौडाइ कति त? हेर्नुहोस् त, मानौँ आयतको चौडाइ, हेर्नुहोस् है, आयतको चौडाइ कति मान्यौँ हामीले? मानौँ x मिटर रहेछ भने लम्बाइ कति हुन्छ? हेर्नुहोस् त, लम्बाइ यहाँ प्रश्नमै भनेको छ आयतको लम्बाइ कति भयो त? चौडाइ B L, चौडाइको दोब्बर। हेर्नुहोस् है, चौडाइको दोब्बर भनेको छ। चौडाइ भनेको कति छ? x को टाइम्स दोब्बर भने दुईले गुणन गर्नु पर्यो भनेपछि कति रहेछ त? 2x मिटर रहेछ हो। लम्बाइ के छ? चौडाइको दोब्बर 2 टाइम्स, हेर्नुहोस् त, दोब्बर चौडाइको दोब्बर। यही प्रश्न बुझ्नुभयो नि है। लम्बाइ चौडाइको दोब्बर, चौडाइको दोब्बर चौडाइ x छ हामीले मानेका छौँ, दोब्बर दुईले गुणन गर्यौँ। तेब्बर भनेको भए कति हुन्थ्यो? 3ले गुणन गर्नु पर्थ्यो। अब हेर्नुहोस् त, यहाँ समाधानतर्फ जाउँ। यहाँ आयतको चौडाइ कति छ? x मिटर मान्यो भने लम्बाइ कति भयो त? दोब्बर भनेको छ 2x मिटर। अब क्षेत्रफल पनि दिएको छ 72 स्क्वायर मिटर दिएको छ, यो त यहाँ थाहा छ। अब आयतको क्षेत्रफलको फर्मुला के भयो त? एरिया = L टाइम्स B, लम्बाइ र चौडाइको गुणनफल भयो। अब यसमा भ्यालु राखौँ त, A = L टाइम्स B भयो। A भनेको छ 72 भयो, = L भनेको ठाउँमा कति राख्ने? 2x, B भन्ने ठाउँमा हेर्नुहोस् त, B भन्ने ठाउँमा x। अब यो मल्टिप्लाई गर्दा कति भयो त? 72 = 2x स्क्वायर, द्याट इज x स्क्वायर =
72 डिभाइड बाई 2 यहाँ मल्टिप्लाई छ उ जाँदा डिभाइड भयो। अब 72 लाई 2 ले डिभाइड गर्यो भने 36 त्यो भने कति त यसको स्क्वायर रुट गरेपछि 6 मिटर आउँछ। यसबाट हामी भन्न सक्छौँ उक्त आयतको हेर्नुस् त यहाँ भ्यालु राखौँ त चौडाइ कति रहेछ त 6 मिटर रहेछ अनि यसको लम्बाइ कति रहेछ त 2x भनेको 2 टाइम्स 6 12 मिटर छ। हेर्नुस् त एकपटक के रहेछ यो लम्बाइ चौडाइको दोब्बर छ कि छैन हेर्नुस् त एकपटक लम्बाइ 12 छ चौडाइ 6 भनेपछि यो चौडाइको दोब्बर भयो। अब यसको क्षेत्रफल एकपल्ट चेक गरौँ त लम्बाइ र चौडाइको गुणनफल गरौँ त लम्बाइ कति छ 12 चौडाइ कति छ 6 12 6 जा 72 आयो हो भनेपछि हिसाब मिलेको रहेछ भने हामी यसरी हेर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुस् त यसपछि अर्को एउटा हेरौँ यहाँहरूले गरेको कुराहरू यहाँ कुन हुन्छ होला एकपल्ट सम्झनुस् त। यहाँ लम्बाइ कति छ 10 सेन्टिमिटर चौडाइ कति छ 8 सेन्टिमिटर भएको आयतको क्षेत्रफल कति हुन्छ होला हेर्नुस् है यहाँ अप्सन दिएको छ कुन हुन्छ होला एकपटक विचार गर्नुस् त कुन हुन्छ होला 10 र 8 लम्बाइ र चौडाइ के दिएको छ के निकाल्नु पर्छ लम्बाइ र चौडाइ दिएको छ क्षेत्रफल निकाल्नु पर्छ के को आयतको भनेपछि यहाँलाई थाहा छ नि आयतको क्षेत्रफल के हुने भयो त हेर्नुस् त आयतको क्षेत्रफल आयतको क्षेत्रफल एरिया निकाल्नु पर्यो भने यल टाइम्स बी गर्छौँ भनेपछि लम्बाइ र चौडाइ गुणनफल गरौँ त कति आउँछ लम्बाइ 10 चौडाइ 8 हो 10 र 8 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 80 ओहो सेन्टिमिटर हुन्छ कि स्क्वायर हुन्छ ल सम्झनुस् त क्षेत्रफल क्षेत्रफल के भन्छ वर्ग एकाइ त्यो भनेको सेन्टिमिटर भनेपछि कुन रहेछ त हो पक्कै पनि मिलाउनु भयो होला है हो 80 स्क्वायर सेन्टिमिटर। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्न हेरौँ त लम्बाइ 8 सेन्टिमिटर भएको वर्गको क्षेत्रफल कति हुन्छ ओहो लम्बाइ कति 8 सेन्टिमिटर भएको के को वर्गको क्षेत्रफल भनेपछि वर्गको क्षेत्रफल भनेपछि हामीले के गर्न सक्छौँ हेर्नुस् त वर्गको क्षेत्रफल एरिया ए इक्वल्स टु के भयो यल स्क्वायर गर्छौँ यो त यहाँलाई थाहा छ भनेपछि लम्बाइ कति छ 8 सेन्टिमिटर यसको स्क्वायर गर्यो भने कति हुन्छ 8 सिएमको स्क्वायर 8 हेर्नुस् त कति हुन्छ होला ल भन्नुहोस् हो पक्कै पनि यहाँ सही अनुमान लगाइसक्नुभयो होला 8 सिएमको स्क्वायर गर्यो भने 8 × 64 क्षेत्रफल केमा हुन्छ वर्ग इकाइमा भनेपछि कति हुँदो रहेछ त 64 स्क्वायर सेन्टिमिटर हो। विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को एउटा प्रश्न हेरौँ त हेर्नुस् त यहाँ के दिएको छ लम्बाइ दिएको छ 10 मिटर क्षेत्रफल कति दिएको छ 80 स्क्वायर मिटर भएको आयताकार चौरको चौडाइ कति हुन्छ होला हेर्नुस् त लम्बाइ दियो क्षेत्रफल दियो अब आयताकार चौरको हो त्यसको चौरको चौडाइ कति हुन्छ होला चौडाइ कति हुन्छ होला हेर्नुस् त लम्बाइ र क्षेत्रफल त दियो आयतको क्षेत्रफल ए इक्वल्स टु एल टाइम्स बी भयो हो। अब हामीलाई दिएको छ के निकाल्नु परेछ चौरको चौडाइ निकाल्नु छ बी निकाल्नु छ भनेपछि यो अघि नै हामी भनेका थियौँ नि आयतको क्षेत्रफललाई त्यसको लम्बाइले भाग गर्यो भने के आउँछ त चौडाइ आउँछ भनेपछि यहाँ के गर्न सक्नु पर्यो त भन्दा क्षेत्रफललाई 80 स्क्वायर मिटरलाई यसको लम्बाइ 10 मिटरले डिभाइड गर्यो भने के हुँदो रहेछ त्यो आयताकार चौरको चौडाइ हुँदछ कति हुन्छ होला ल भन्नुहोस् त छिटो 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 80 स्क्वायर मिटरलाई अब 10 मिटरले डिभाइड गऱ्यौँ भने कति आउने भयो त भन्दा हेर्नुहोस् त हो 8 मिटर हो 80 लाई 10 ले डिभाइड गर्दा 8 रह्यो लेन्थ केमा हुन्छ एकाइ मिटर बुझ्नुभएको छ नि है नभए एकपल्ट चेक पनि गर्न सक्नुहुन्छ लम्बाइ 10 रहेछ चौडाइ कति 8 यो लम्बाइ र चौडाइ गुणनफल गरेर गर्दाखेरि एरिया आउँछ कि आउँदैन हेर्नुहोस् त 10 टाइम्स 8 गऱ्यो भने 80 स्क्वायर मिटर आउँछ यसरी पनि हामीले चेक गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अर्को एउटा यहाँ के दिएको छ क्षेत्रफल के को क्षेत्रफल कति छ 64 स्क्वायर मिटर भएको वर्गाकार चौरको लम्बाइ कति होला
एकपल्ट सम्झनुहोस् त, कस्तो चौर? वर्गाकार छ हो। अब वर्गाकार चौरको क्षेत्रफल दिएको छ। अब हामीले के पत्ता लगाउनु पर्यो? चौरको लम्बाइ पत्ता लगाउनु पर्यो। कति हुन्छ होला लम्बाइ? एकपल्ट अनुमान गर्नुहोस् त। पक्कै पनि हेर्नुहोस् त, हामीलाई एरिया दिएको छ, लम्बाइ निकाल्नु छ, वर्गको क्षेत्रफल, वर्गाकार चौरको क्षेत्रफल। भनेपछि यल बराबर के गर्न सक्छौँ त? हामीले अघि नै भनेका थियौँ नि, रुट अन्डर ए गऱ्यो भने के आउँछ? वर्गको भुजाको लम्बाइ आउँछ। भनेपछि अब हामीले यल भनेको यहाँ कति गर्न सक्छौँ? 64 जुन स्क्वायर मिटर छ, यसको वर्गमूल निकाल्यौँ भने हेर्नुहोस् है, कति आयो त? 8 मिटर आउँछ हो। अब यहाँ छ कि छैन हेर्नुहोस् त, क्षेत्रफल 64 स्क्वायर मिटर छ। यो वर्गाकार चौरको लम्बाइ कति रहेछ त भनेर भन्दाखेरि 8 मिटर छ भनेर हामीले सहजै भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, आज हामीले कुनै पनि आयताकार वस्तु तथा वर्गाकार वस्तुको सतहको क्षेत्रफल कसरी गणना गर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ भनेर छलफल गऱ्यौँ। पक्कै पनि यहाँले बुझ्नुभएको छ है। सतहको क्षेत्रफल भन्ने बित्तिकै के बुझ्नुभयो त? हो, क्षेत्रफल भन्ने बित्तिकै कुनै पनि सतहले समतल सतहमा ओगटेको ठाउँ नै त्यो सतहको क्षेत्रफल। ओगटेको ठाउँ हेर्नुहोस् है, परिमिति भनेको भए घेरा हुने थियो। जस्तै ए हेर्नुहोस् है त एकपटक, अब यो पुस्तकको यो सतहको क्षेत्रफल, यो सबै क्षेत्रफल भयो। यदि यो घेराको लम्बाइको जोड गरेको भए के हुने थियो त? परिमिति हुने थियो। त्यो हामीले पहिला पढिसक्यौँ। अब यसको लम्बाइ र चौडाइ, यसको एरिया भनेको चाहिँ यो भाग, पुरै भाग कति ओगटेको छ, यो पुरै भागलाई यो सतहको क्षेत्रफल भन्दछ। कुनै पनि वस्तुको सतहको क्षेत्रफल। अब विद्यार्थी भाइ बहिनीहरू एकपल्ट सम्झनुहोस् त, क्षेत्रफल भनेको के रहेछ त? याद छ नि है? हो, पक्कै पनि समतल सतहमा वस्तुको कुनै सतहले ओगटेको ठाउँलाई सो सतहको क्षेत्रफल भनिन्छ हो। अब त्यस्तै हेर्नुहोस् त, क्षेत्रफल पत्ता लगाउने विधिहरू के रहेछ त? आज हामीले छलफल गऱ्यौँ नि हैन। क्षेत्रफल पत्ता लगाउने विधिहरू दुईटा रहेछ। के? एउटा वर्गाकार कोठा गनेर, अर्को सूत्र प्रयोग गरेर क्षेत्रफल पत्ता लगाउन सकिन्छ। अब आयताकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ होला? आज हामी छलफल गरिसकेका छौँ नि, पक्कै यहाँलाई याद छ होला है। आयताकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के होला? एकपल्ट सम्झनुहोस् त। हो, पक्कै पनि आयताकार सतहको क्षेत्रफल एरिया इक्वल्स टु के रहेछ? लम्बाइ र चौडाइको गुणनफल, यल टाइम्स बी हो भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, त्यस्तै वर्गाकार सतहको क्षेत्रफल, वर्गाकार भन्ने बित्तिकै के रहेछ? लम्बाइ र चौडाइ बराबर भएको आयत हो, जहाँ लम्बाइ र चौडाइ के हुन्छ? बराबर हुन्छ। वर्गाकार चाहिँ सबै भुजाहरू बराबर भएको हुन्छ। यसको क्षेत्रफल पत्ता लगाउने सूत्र के रहेछ त? हो, वर्गाकार सतहको क्षेत्रफल ए इक्वल्स टु एल स्क्वायर हुन्छ। अब अघि नै भनिसक्यौँ हामीले, हेर्नुहोस् त यहाँ अब आयताकार सतहको क्षेत्रफल र लम्बाइ दियो भने चौडाइ निकाल्ने सूत्र के हुन्छ होला? चौडाइ निकाल्न हो, यो आयताकार सतहको क्षेत्रफललाई लम्बाइले भाग गर्यो भने त्यो आयताकार सतहको चौडाइ निस्किन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, आयताकार सतहको क्षेत्रफललाई चौडाइले भाग गर्यो भने उक्त आयताकार सतहको लम्बाइ हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, वर्गाकार सतहको क्षेत्रफल दियो हामीलाई र वर्गाकार सतहको भुजाको लम्बाइ पत्ता लगाउनु पर्यो भने यल इक्वल्स टु कसरी गर्न सक्छौँ? स्क्वायर रुट ए गरेर गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले आयताकार र वर्गाकार सतहको क्षेत्रफल पत्ता लगाउने विधिको बारेमा छलफल गऱ्यौँ। अब यहाँहरूले पनि यहाँहरूको कोठा कस्तो आकारको होला यसो हेर्नुहोस् त। आयताकार आकारको छ कि हो वर्गाकार आकारको छ कि, त्यसको क्षेत्रफल कति रहेछ? पक्कै पनि यहाँले त्यो गणना गर्न सक्नुहुनेछ। त्यस्तै यहाँको पाठ्य पुस्तकको कुनै सतहको क्षेत्रफल कति रहेछ, यसको सेन्टिमिटर नापेर लम्बाइ र चौडाइको नाप लिएर यसको क्षेत्रफल, यिनीहरूको क्षेत्रफल निकाल्न सक्नुहुनेछ। त्यस्तै विभिन्न आयताकार तथा वर्गाकार सतहहरू
जुन यहाँको वरिपरि देख्नुभएको छ त्यस्ता आकारहरूको क्षेत्रफल कति रहेछ भनेर यहाँहरूले पक्कै पनि गर्नुहुनेछ र यसैको आधारबाट अभ्यासका प्रश्नहरू पनि गर्न सक्नुहुन्छ भन्ने अपेक्षाका साथ आजको क्लासबाट म ओझेल पर्न चाहन्छु। नमस्कार।